हेलो फ्रेंड्स, आज फेरि हामी पढ्न गइरहेका छौं सेट च्याप्टर। तपाईको क्लास 7 को सेट च्याप्टर को केही इम्पोर्टेन्ट टपिक्सहरु। सबभन्दा पहिला हामीले पढ्छौं सेट रिलेशन्स। ला ध्यान दिनुस्, सेट रिलेशन्स मा के पढ्नु छ हामीले। सबभन्दा पहिला इक्वल सेट। इक्वल सेट भनेको के हो ध्यान दिनुस्। इक्वल सेट्स हामीले के भन्न सक्छौं भने two or more than two sets, two or more than two sets are said to be equal if they have exactly the same elements. Exactly the same elements. Lens. Example को लागि सेट A मा सपोज A B C D E छ, ओके। अनि सेट B मा D B C E A। ल मैले यसरी लेख्दिए। यहाँ पनि के छ भने एलिमेन्ट्सहरु ABCDE लेखेछु, त्यही एलिमेन्ट्सहरु मैले यता उता गरेर यहाँ लेखिदिएछु। यसले केही फरक पर्नेवाला छैन। बट हामीले यहाँ सेट A र सेट B मा के देखिरहेका छौं भने एलिमेन्ट्स दुवैका के हुन्, सेम हुन्। किनभने A यहाँ छ, यहाँ पनि A छ, यहाँ B छ, यहाँ पनि B छ, यहाँ C छ, यहाँ पनि C छ, यहाँ D छ, यहाँ पनि D छ, यहाँ E छ, यहाँ E छ। एक्ज्याक्टली सेम एलिमेन्ट्स हुन् दुवैमा। त्यसैकारण हामीले के भन्न सक्छौं, A and B are equal sets। के भन्न सक्छौं हामीले, इक्वल सेट्स। किनभने दुवै सेटहरुसँग के छ, सेम एलिमेन्ट्सहरु हुन्। ल के हो, सेम एलिमेन्ट्स। ल ध्यान दिदै जानुस्। त्यसपछि हामीले पढ्छौं अब इक्विभ्यालेन्ट सेट। ल मेटाउँछु मैले यो। इक्विभ्यालेन्ट सेट तपाईहरु फेयर कपीमा यो लेख्दै जानु, ओके। इक्विभ्यालेन्ट सेट, टू और मोर देन टू सेट्स आर सेड टु बी इक्विभ्यालेन्ट। के रे, इक्विभ्यालेन्ट इफ दे हैव इक्वल नंबर ऑफ एलिमेंट्स। ल हेर्नुस्, इक्वल नंबर ऑफ एलिमेंट्स। एलिमेंट्स को जुन नंबर छ त्यो इक्वल हुन पर्यो। एक्जाम्पल को लागि सपोज A इज इक्वल टू मैले A B C D E लेखे है, र B इज इक्वल टू 1 2 3 4 5। यहाँ के भन्न सक्छौं हामी त एलिमेन्ट्स आर डिफरेंट इन बोथ सेट्स। एलिमेन्ट्स के छन्, डिफरेंट छन्। बट नंबर अफ एलिमेन्ट्स हेरौं भने 5 वटा एलिमेन्ट यसमा पनि छन्, 5 वटा एलिमेन्ट यसमा पनि छन्। हामीले के लेख्न सक्छौं भने A and B आर इक्विभ्यालेन्ट सेट। के भयो, इक्विभ्यालेन्ट सेट। ल हेर्नुस्, यसको मतलब के छ भने इक्वल सेट को फेरि एक्जाम्पल लिएरौं हामी। सपोज B C D E अनि B इज इक्वल टू 2 4 D C B E। ल हेर्नुस्, यो दुईटै के हुन्, यो दुईटै इक्वल सेट्स हुन्। र इक्वल सेट को साथ साथैमा के हो, यो इक्विभ्यालेन्ट सेट पनि हो। इक्वल सेट्स, ल इक्वल सेट्स के हो, इक्विभ्यालेन्ट सेट पनि हो। यसको मतलब हामीले किन भन्न सक्छौं, किनभने सेम नम्बर अफ एलिमेन्ट्स पनि छन्। यहाँ सेम एलिमेन्ट्स छन् अनि सेम नम्बर अफ एलिमेन्ट पनि छन्। त्यसैकारणले हामीले के भन्न सक्छौं, ऑल इक्वल सेट्स आर इक्विभ्यालेन्ट सेट। यदि एक्जाममा सोध्यो भने के ऑल इक्वल सेट्स आर इक्विभ्यालेन्ट सेट हुन्छन् कि नै, हामीले के भन्छौं, यस ट्रू। ऑल इक्वल सेट्स के हुन्छन्, all equal sets are equivalent set, but all equivalent set are not equal set। ल ध्यान दिनुस्, दुवैमा ध्यान दिनुस्, ओके। all equal sets के हुन्छन् भने इक्विभ्यालेन्ट हुन्छन्। किनभने तिनीहरुमा सेम एलिमेन्ट्स भएर सेम नम्बर अफ एलिमेन्ट पनि हुन्छ। इक्वल सेट पनि हो, इक्विभ्यालेन्ट सेट पनि हो। लेख्दाखेरि यदि सेट रिलेसन लेख्नु पर्यो भने हामीले के लेख्छौं, इक्वल सेट लेख्छौं। इक्विभ्यालेन्ट सेटमा भनेपछि के छ भने यो दुवै इक्विभ्यालेन्ट हो, बट यसलाई हामीले इक्वल भन्न सक्दैनौं किनभने नम्बर अफ एलिमेन्ट्स इक्वल छन् बट सेम एलिमेन्ट्स
छैनन्। ल अर्को छ हाम्रो ओभरल्यापिङ सेट। ध्यान दिनुस्, ओभरल्यापिङ सेट। थ्री नंबरमा overlapping sets. Two or more than two sets are said to be overlapping if they have at least one common element. कम्तीमा एउटा कमन एलिमेन्ट हुन पर्यो दुवैमा, के हुनको लागि? ओभरल्यापिङ हुनको लागि। ओके, ल नोट गर्दै जानुस् तपाईहरु। कम्तीमा एउटा कमन एलिमेन्ट हुन पर्यो ओभरल्यापिङ सेटमा। एक्जाम्पलको लागि सपोज A is equal to 2 4 6 8 10, B is equal to 4 8 12 16। अब यहाँ हामीले के हेरिरहेको छौं भने यहाँ के छन्? कमन एलिमेन्ट कतिवटा छन्? कमन एलिमेन्ट्स भनेको एक जस्तो सेम एलिमेन्ट। ल एउटा यहाँ 4 छ, ल ध्यान दिनु, एउटा 4 अर्को 8, 4 8 यी के हुन्? कमन एलिमेन्ट हुन्। र कम्तीमा यहाँ त दुईटा कमन एलिमेन्ट छन्, एउटा पनि कमन एलिमेन्ट छ भने त्यसलाई हामीले के भन्छौं? ओभरल्यापिङ सेट भन्छौं। ओके, ल ध्यान दिनुस्। सपोज ल देखिरहेछ यहाँ सेट ए सेट बी। अब भेन डायग्राममा बनाउँदाखेरि यो चित्रमा यो डायग्राममा बनाउँदाखेरि के गरिन्छ भने 4 8 कमन, यो दुईटैको कमन पार्ट के छ भने यो छ कमन पार्ट। यो पार्ट भनेपछि ए मा पनि पर्छ, यो पार्ट बी मा पनि पर्छ। ओके, ल हेर्नुस् यहाँ हामीले 4 8 लेख्छौं। अब 4 8 यहाँ लेखेपछि ए मा के बचिरहेछ? 2 6 10, 2 6 10 अनि बी मा के बचिरहेछ? 12 16। ल हेर्नुस् अब ए को टोटल एलिमेन्ट्स कति भयो? 2 4 6 8 10 यति छ ए मा, अनि बी मा कति भयो? 4 8 12 16। कमन एलिमेन्ट के छन्? 4 8 4 8 ए मा पनि परिरहेछ, 4 8 बी मा पनि परिरहेछ। ओके, अर्को चाहिँ हाम्रो डिसजोइन्ट। ल अब पढ्छौं हामी डिसजोइन्ट सेट। 4 नम्बरमा के छ भने disjoint sets. Let's 2 or more than 2 sets are said to be disjoint if they do not have any common element. त्यसलाई के भन्छौं हामी? डिसजोइन्ट सेट भन्छौं। ल हेर्नुस् दुई र दुई भन्दा धेरै जुन सेट छन् त्यसलाई डिसजोइन्ट सेट कब भन्न सकिन्छ? जब त्यसमा के छैन भने एउटा पनि कमन एलिमेन्ट छैन। दुवै सेटमा यदि दुईवटा सेट छन्, दुईवटा सेटमा यदि कमन एलिमेन्ट केही छैन भने त्यसलाई के भन्छौं हामी? डिसजोइन्ट सेट भन्छौं। एक्जाम्पलको लागि कमन एलिमेन्ट भनेको एक जस्तै एलिमेन्ट। सपोज ए इज इक्वल टु तपाईं लिनुस् 2 4 6, त्यसै गरी बी इज इक्वल टु बी सी डी। ल अब यसमा ए र बी मा एलिमेन्ट्स कमन एलिमेन्ट्स केही छैन भने, केही छ एक जस्तो केही छैन एलिमेन्ट, त्यसैकारण यसले हामीले के भन्छौं? डिसजोइन्ट सेट भन्छौं। एलिमेन्ट्सहरु के छन्? एलिमेन्ट्स आर डिफरेन्ट फ्रम इच अदर। एलिमेन्ट्स के छन्? दुवै सेटको डिफरेन्ट छन्। त्यसैकारणले अब यसलाई डायग्राममा बनाउँदाखेरि हामीले अलग अलग बनाउँछौं। पहिला हामीले ओभरल्यापिङमा के गरेछौं? एक साथै बनाछौं, किनभने यो पार्ट के छ? यो पार्ट यसमा पनि छ, यो पार्ट भनेको यसमा पनि छ। सेट ए मा यो यदि सेट ए छ, यो सेट बी छ भने यो पार्ट हाम्रो सेट ए मा पनि छ, यो पार्ट हाम्रो सेट बी मा पनि छ। यसलाई हामीले ओभरल्यापिङ सेट भन्छौं। खप्टिएका समूह, बट यहाँ के भन्छ नेपालीमा यसले भन्छ अलगिएका समूह। अलगिएका भनेको अलग अलग छन्। ल केही छैन, ए भयो बी भयो,
यहाँ 2 4 6 अनि यहाँ B C D। ल हेर्नुस् एकदम इजी छ डिस्जोइन्ट सेट, नोट गर्नुस्। टपिक छ हाम्रो सबसेट। ध्यान दिनुस्, सबसेट भनेको सबसेटको साथैमा हामीले युनिभर्सल सेट पनि पढ्छौं। सपोज एउटा डायग्राम हो, यहाँ A छ अनि यहाँ के छ, यहाँ W गरिहालौं। ओके 4 6 8 ठीक। यहाँ छ 10 12 14। ल हेर्नुस्, अब मैले तपाईहरुसँग सोधौं भने W का सारा एलिमेंट्स बताउनुस्। W का सारा एलिमेंट्स कति हुन्? W भनेको के छ, आउटर पार्ट के हो W, यो पूरा पार्ट के हो W। यसको मतलब यसको भित्रका जति छन् एलिमेंट्स यो सब बिलोङ गरिरहेछन् कोसँग, W बाट गरिरहेछन्, किन यो पुरै के हो, यो पुरै सर्कल मिलाएर के हो W भनिरहेछ। अनि कति भयो, 4 6 8 10 12 14। ओके, अब मैले तपाईहरुलाई A का एलिमेन्ट्सहरु लेख्न भनौं भने A का एलिमेन्ट्स यो ल हेर्नुस्, A का एलिमेन्ट्स, A का भने A भित्र कति परिरहेछन्, 4 6 8। अब यहाँ तपाईले के देख्न सक्नुहुन्छ भने A का सारा एलिमेन्ट्स के छन् W भित्र छन्। ल हेर्नुस्, A का सारा एलिमेन्ट्स के छन् W भित्र छन्। त्यसैकारणले हामीले के भन्न सक्छौं, यसलाई A is the subset of W। A is the subset of W। यसलाई कसरी देखाउने, A ल साइन के छ भने A सबसेट W, A is the subset of W। अब W के छ, W भयो हाम्रो W is the superset, W is the superset of A। यसलाई कसरी देखाउने, W ल जस्ट उल्टा, W is the superset of A। यसलाई भन्छौं हामी सुपरसेट भन्न सक्छौं। ल हेर्नुस्, र यसको युनिभर्सल सेट पनि भन्न सक्छौं, किनभने यसै सेटबाट के भएको छ, यो सेट निक्लेर आछ। ल अर्को सेट हामीले के बनाउन सक्छौं, B is equal to कुनै पनि एलिमेन्ट्स लिएर तपाईहरु अर्को सेट बनाउन सक्नुहुन्छ। एउटै एलिमेन्ट लिएर बनाउन सक्नुहुन्छ B, या तपाई 4 को साथमा 14 लिहाल्नुस्, अर्को बन्यो। ल अब यहाँबाट यी सबै सेटहरु जुन बनिरहेछन्, यसैबाट बनिरहेछन्, यी सबैले हामीले के भन्छौं, सबसेट। के हो यो, सबसेट। ओके, B पनि सबसेट हो कसको, W को, C पनि सबसेट हो कसको, W को। अनि W के हो, युनिभर्सल सेट। या हामीले W के हो भने W इज द सुपरसेट अफ B, या W इज द सुपरसेट अफ C। ल अब हामीले नंबर अफ सबसेट्स पढ्छौं। नंबर अफ सबसेट्स, एग्जाम्पल लिनुस्, how many subsets can be formed from the set A is equal to 2 4 6। 2 4 6 बाट कतिवटा सेट बनाउन सकिन्छ। ल ध्यान दिनुस्, कतिवटा सेट बनाउन सकिन्छ मैले भनिरहेको छु, कतिवटा सेट। यहाँ ध्यान दिनुस्, यहाँ के छ भने गिभन A is equal to 2 4 6। ल भन्नुस्, नम्बर अफ एलिमेन्ट्स कति छन्, नम्बर अफ एलिमेन्ट्स यानी कि n is equal to कति छ, कतिवटा एलिमेन्ट्स छन्, 1 2 3। अब नम्बर अफ सबसेट को फर्मुला के छ भने, नम्बर अफ सबसेट्स को फर्मुला 2 को पावर n। ध्यान दिनु, नम्बर अफ सबसेट को फर्मुला 2 को पावर n, 2 को पावर n। 2 n भनेको कति, 3। 2 को पावर 3 भनेको 2 into 2 into 2 कति आयो, 8। 2 2 जा 4, 4 2 जा 8। 8 वटा सबसेट्स बनाउन सकिन्छ। ठीक छ। ल हेर्नुस्, अब यही क्वेशनलाई हामीले चेन्ज गरौं भने राइट all the subsets। ओके, राइट all the subsets can be formed from the set A। सेट A बाट
जतिवटा सबसेट बनाउन सकिन्छ त्यसको के गर्नु छ हामीले त्यो सबसेट्सहरु लेख्नु छ। ल ध्यान दिनुस्, हामीलाई थाहा छ सबसेट कतिवटा बन्छन् यसको 8 वटा। कतिवटा? 8 वटा थाहा छ। ल हेर्नुस्, 3टा एलिमेन्ट छन् भने 2 को पावर क्यूब 8। सबभन्दा पहिले हामी के गर्ने सिंगल सिंगल एलिमेन्ट निकालौं। ल एउटा 2 भयो, एउटा सेट, एउटा 4 भयो, एउटा 6। सिंगल सिंगल निकाल्ने तरिका ध्यान दिनुस्। पहिला सिंगल सिंगल एलिमेन्ट को निकाल्नुस्, फेरि सिंगलमा एउटा अरु एड गर्नुस्, डबल डबल एलिमेन्ट्सबाट सेट बनाउनुस्। डबल एलिमेन्टबाट सेट बनाउँदाखेरि 2 को साथमा के लिनुस्, एकचोटी 4 लिनुस्, अनि 2 को साथमा एकचोटी के लिन सकिन्छ 6। ओके, अब 2 हामी लिइसक्यौं। अब 4 लाई लिने, 4 को साथमा के लिन सकिन्छ 6। ठीक छ। अब तपाई भन्नुहुन्छ सर 4 को साथमा 2 पनि लिन सकिन्छ। ठीक छ, 4 को साथमा 2 लिन सकिन्छ, बट लिइसकेछौं हामी अलरेडी। 4 को साथमा के भन्छ 2 लिइसकेछौं। 4 2 लेख्नुस् या 2 4 लेख्नुस्, सेम कुरा छ। ल बन्यो। अब त्यसपछि के हुन्छ भने कतिवटा बनाइसक्यौं 1 2 3 4 5 6। अब दुईटा एलिमेन्टबाट जति बन्ने थियो बन्यो। अब दुईटा एलिमेन्टबाट बन्न पोसिबल छैन भने अब 3 वटा एलिमेन्ट लिने, 2 4 6। ओके, अनि लास्ट को के छ भने लास्ट को के हुन्छ इम्प्टी सेट। अब त पोसिबल नै छैन, लास्टमा के छ पोसिबल। 3 वटा एलिमेन्टबाट बन्यो भने लास्टमा के छ त्यो बन्दै बन्दैन, त्यसलाई हामीले के भन्छौं एउटा इम्प्टी सेट भन्छौं। त्यो पनि इन्क्लुड गर्छौं यसमा। यो हाम्रो भयो सबसेट। ओके, के भयो हाम्रो सबसेट यसरी बनाउनु छ। ल मेटाम, अब सबसेट को हामीले के पढ्ने हो, टाइप्स पढ्ने हो। ध्यान दिनुस्, सबसेट्स को टाइप पढ्ने हो। सबसेट्स भनेपछि दुई प्रकारका, एउटा प्रोपर सबसेट, एउटा इम्प्रोपर सबसेट। ध्यान दिनुस्, एउटा प्रोपर सबसेट एउटा इम्प्रोपर सबसेट हुन्छ। कसरी चिन्ने त प्रोपर सबसेट इम्प्रोपर सबसेट? ल हेर्नुस्, सपोज एक्जाम्पल को लागि A इज इक्वल टू AB। ठीक छ। अब यसको हामीले सबसेट्स बनाऊ। सबसेट्स कतिवटा बन्छन्, एउटा सिंगल सिंगल एलिमेन्ट B, त्यसपछि डबल एलिमेन्ट लिने AB भयो, डबल एलिमेन्ट दुवै एलिमेन्ट आए, लास्टमा इम्प्टी सेट बन्यो। ठीक छ। के भने सबसेट टोटल सबसेट्स भयो। यसमा जुन सेम एलिमेन्ट्सहरु हुन्छन्, ल हेर्नुस्, जसबाट हामीले सबसेट बनाइरहेका छौं त्यसबाट जुन सेम एलिमेन्ट छ, जस्तै AB अनि यो AB के छ, ल सेम भयो कि नै, सबै एलिमेन्ट्सहरु यदि आए भने त्यसलाई हामीले के भन्छौं, त्यो इम्प्रोपर सबसेट हो। के हो यो? इम्प्रोपर सबसेट। चिन्न सकिन्छ इम्प्रोपर सबसेट, जसको हामीले सबसेट बनाइरहेका छौं त्यसको सेम एलिमेन्ट्स आयो भने के भयो, त्यो इम्प्रोपर सबसेट। अनि बाँकीको के छ भने बाँकीमा यदि एउटा एलिमेन्ट पनि कम छ, ल हेर्नुस्, एउटा एलिमेन्ट पनि कम छ, त्यो के भयो, त्यो प्रोपर सबसेट भयो। प्रोपर सबसेटमा के आयो, प्रोपर सबसेट्समा तपाईको एउटा A आयो, एउटा B आयो, एउटा एउटा इम्प्टी सेट आयो। ल मेटाउँछु यसलाई। ल एक्जाम्पल, एउटा एक्जाम्पल W होल नम्बर 0 1 2 3 4 5 6 7। ओके, ल A इज इक्वल टू 4 5 6 7। A के हो W को हामीले के भन्न सक्छौं, A इज द सबसेट अफ W। A इज द के, A इज द सबसेट अफ W। अनि सिम्बल युज गरेर लेख्दाखेरि यसरी लेखिन्छ A सबसेट B। ल अहिले सोध्यो भने कुन प्रकारको सबसेट हो, यो के हो भयो, यो प्रोपर सबसेट। किनभने यो यसबाट यदि एउटा पनि एलिमेन्ट्स कम छ भने यसमा के हुन्छ, प्रोपर सबसेट। अनि अर्को यदि B इज इक्वल टू 0 1 2 3 4 5 6 7। ल अब B के छ, B पनि के हो, सबसेट हो W को। B के हो, B द सबसेट अफ W।
बट कुन प्रकारको सबसेट हो, इम्प्रोपर सबसेट हो, किनभने सबै इलिमेन्ट्सहरु के भए बी मा आए। यो के हुन्छ, यो इम्प्रोपर सबसेट हो, इम्प्रोपर सबसेट। ओके, ध्यान दिनु। ल नोट गर्नुस्, नोट भयो। ल नोट गर्नुस् अनि फेयर कपीमा लेख्नुस्। नेक्स्ट क्लासमा हामीले यो सँग रिलेटेड एक्सरसाइज का क्वेशन्सहरु सल्भ गरौँला। ल थ्यांक यू।